प्रतिबिम्ब अनलाइन हेरेर बसिरहनु भएका सम्पूर्ण महानुभावहरु, सम्पूर्ण गाउँले ग्रामीण जनता जनार्दन साथै लिएर सम्पूर्ण विभागका अधिकारी वर्ग पञ्चायतगण सबै सबैलाई मेरो नमस्कार छ। सधैँभरि हामी गाउँबस्तीका जनतालाई जहिले पनि हामीलाई पिउने पानीको समस्या छ, पानीको महामारी छ, अब खडेरीको समय आयो, पानीमा मारामार हुन्छ, पानीमा काटाकाट हुन्छ, जनताको तल्लो घर माथा घरमा झगडा हुन्छ पानीको विषय लिएर, पानी कम्ती हुँदाखेरि यस्तो समस्या हुन्छ र यो विषयमा हामी आज खोजी गर्न हामी निस्केका छौँ। हामी अहिले खोलामा पुगेका छौँ, हामी ऋतु खोला राते खोला दुइटै खोलाको हामी अवलोकन गर्दैछौँ र यो आज हामी यो विषयमा हजुरहरूलाई सबै थर्लङ्गै जहाँसम्म हामीले बुझेसम्म भेटेकोसम्म हामीले ठाउँमा पुगेर चाहिँ हामी स्पोर्ट तपाईँहरूलाई हामी दर्शन गराउनेछौँ, हामी स्पोर्टको तपाईँलाई जानकारी गराउनेछौँ। स्पोर्टमा गएर हाम्रो पिउने पानीको कस्तो अवस्था छ र कस्तो कुन प्रकारले चाहिँ हामीलाई सरकारले डिपार्टमेन्टले पानी दिएको छ भन्ने कुरा चाहिँ हामी गर्नको लागि हामी आज जाँदैछौँ र यहाँदेखि अगाडि हामीले अब यो पानीको सोर्सको बारेमा हामी तपाईँहरूलाई जानकारी गराउनेछौँ। अहिले हामी जाँदा जाँदै हामी बाटामा हामी किसिम किसिमको दृश्यहरू देख्दैछौँ। हामीले पिउने पानीको पाइपलाइनहरू सबै टुटेको छ, भाँचिएको छ, टुक्रा टुक्रा भएको छ, त्यहाँ पानीको थोपो छैन, पानी आउँदैन र यस्तो खालको पानी डिपार्टमेन्टले दिएको छ र यो पानी किन आएन, हाम्रो पानीको पाइपमा किन पानी छैन, किन बाटा बाटै ठाउँ ठाउँमा पानीको पाइपहरू भाँचिएका छन्, किन टुटेका छन्, यो सबै डिपार्टमेन्टले यो झट्टैभन्दा झट्टै निरीक्षण गरेर हामीलाई यो पानी झट्टै दिलाइदिनुहोस् भनेर हामी यहाँ हामी अहिले हेर्दै हेर्दै हामी जाँदैछौँ, हामी निरीक्षण गर्दैछौँ, सबै कुराको हामी अवलोकन गर्दैछौँ। जम्मै हामीले सकेसम्म भ्याएसम्म हामी अब सोर्समा पनि पुग्नेवाला छौँ। ऋतु खोलामा हामी आइपुगेका छौँ अहिले हामी र यो ऋतु खोलामाको पानी लाने तर बिरिङ, केराबारी, तारेथाङ, अम्बा, मामरिङ, ताजा, ताकथाङ यी गाउँहरूको लागि पानीको चाहिँ यो यहाँ हामी मुहानमा आइपुगेका छौँ र यो पानीको आजभन्दा लगभग 10 वर्ष अगाडि भीमढुङ्गेल साहब एमएलए भएको समयमा यो पानीको टेन्डर भएको र अब सुन्नमा आएको छ 10 करोडमा टेन्डर भएको अरे तर अहिले बढेर चाहिँ त्यो 17 करोडको भएको छ अरे भन्ने हामीले सुन्नमा आयो। कतिसम्म गएको छ हामी जान्दैनौँ र पनि अब जे होस् यो बिरिङ तारेथाङ, बिरिङ केराबारी तारेथाङ, अम्बा, ताजा, ताकथाङ, कबुथाङ यी सबै गाउँहरूको लागि पानी दिने ट्याङ्कीको अवस्था यस्तो छ र यो आजसम्म यो ट्याङ्कीमा पानी झरेको छैन। यो राते खोला यी पर्चेर ऋतु खोलाबाट ल्याइएको छ यो मुहान र यो पहिलो ट्याङ्की हो, फर्स्ट ट्याङ्की होइन, यो ट्याङ्कीमा पानी झरेको छैन र यो चाहिँ अब यसरी आजभन्दा कमसेकम पनि 10 वर्ष अगाडि चाहिँ स्ट्यान्डर भएको हुनुपर्छ। यो अब हामीलाई प्रमाणित तारिख याद छैन तर पनि मिनिमम पनि अब भीमढुङ्गेल साहब एमएलए भएको बेला भनेको 10 वर्ष त त्यति बेला अगाडि सेङ्सन भएको त्यति बेला टेन्डर भएको चाहिँ आज 10 वर्ष बित्दा पनि आज हामी जनताले पानी पिउन पाएका छैनन् र यो ट्याङ्कीको चाहिँ हालत यस्तो छ, यहाँ पानी ड्याम्मै हुनुपर्ने छैन, पानीको थोपो झरेको छैन र अहिलेसम्म पानी हामीले खान पाएको छैन। यो 10 करोड हो कि 17 करोड हो त्यो पैसा चाहिँ कहाँ भयो? जनताले पानी खान नपाएपछि यो जनताको लागि पिउने पानीको लागि छुटिएको त्यो करोडौँ रुपियाँ पैसा चाहिँ आज यसरी मिसयुज भएको छ, त्यो पैसा पानी खान पाएन जनताले होइन। यो कुरा चाहिँ हामी अब खोजी गर्छौँ र यो यस्तो अवस्था हामी अलिकति जानकारी गराइराख्छौँ। अझै अन्य ठाउँहरूमा पनि हामी जानेवाला छौँ, अन्य व्यक्तिहरूलाई पनि हामी भेट्नेवाला छौँ। यो पानीको विषयमा हामी आज जरोतालले खोजी गर्न हामीले सुरु गरेका छौँ। जुन चाहिँ ऋतु खोलाबाट जुन चाहिँ लगिने ट्याङ्कीमा लगिने पानीको मुहान हामी खोज्दै जाँदैथ्यौँ तर हामीले बाटामा चाहिँ यस्तो भेटायौँ। यो सबैजनाले हेर्नुहोस् डिपार्टमेन्ट सरकार सबै सबैले यहाँदेखि उँभो लगेकै छैन, यो बाटोमा यहाँ ल्याएर आँखामा छारो हालेको छ, यहाँ ऊ पानी लगेर ऊ त्यहाँबाट ट्याङ्कीमा लगेको छ तर यो पाइप यहाँदेखि उँभो छैन है पाइप र यस्तो खालको लगेर ऊ ट्याङ्कीमा पुर्याएको छ है तर यहाँ
यहाँबाट उँभो चाहिँ पाइप मुहानमा खोलामा लगेकै छैन, बाटोमै बाटोबाटै चाहिँ आँखामा छारो हालेको छ र ट्याङ्कीमा चाहिँ पाइप लगाएर हालेको छ। उँभो चाहिँ थुप्रो छ नि हौ यहाँबाट खोलामा जाने बाटो, तर यत्रो पाइप नल्याइकन यस्तो खालको काम गरेको छ, यस्तो खालको जनतालाई ढाँट्ने, जनतालाई छल्ने, करोडौँ रुपियाँ पैसा जनताको नाममा आएको पैसा जुन चाहिँ छ, सरकारले कति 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 पैसा जनताको लागि खर्च गर्दैछ, सरकारकोबाट करोडौँ, 10 करोड होस् कि 17 करोड होस् कि कति हो 10 करोड भनेको, 17 करोड नभए 10 करोड होस् अरे, 10 करोड भनेको चाहिँ कति पैसा हो? आज त्यो पैसा चाहिँ आज यसरी दुरुपयोग भएको छ, आज सिक्किममा यस्तो भ्रष्टाचार भएको छ, र यहाँ भिजिलेन्स कहाँ गयो? भिजिलेन्सको काम के हो? आरएमडीडीका अफिसरहरू, स्याक्टी साहबहरू, तपाईँहरू यहाँ आएर हेर्नुहोस्, यो भोलि तपाईँहरू यहाँ आएर हेर्नुपर्छ र यो पानीमा भोलि भिजिलेन्स लागेको हुनुपर्छ। यो आज जनतालाई यस्तो प्रकारले अन्याय भइरहेको छ, जनतालाई यसरी आँखामा छारो हालेको छ, र यो डिपार्टमेन्टले के गरेको? इन्जिनियरहरूको काम के हो? पानीको सोर्स यसरी यहाँ बर्बाद गरेको छ, पानी सोर्समा पाइपै लगेको छैन, कसरी जनताले पानी खान पाउँछ? हामीलाई ट्याङ्की चाहिएको होइन त, हामीलाई त हाम्रा घर घरमा पिउने पानी चाहिएको छ, तर आज सरकारले यसरी 10 करोड 17 करोड पानीको लागि बजेट छुट्याउँछन्, तर पनि आज हामीले गुहे खोल्चाको पानी खाइरहनु परेको छ। कहाँसम्मको हाम्रो जनताको अवस्था छ आज? र यति भएर पनि सिक्किममा शान्ति नै छ? र यहाँ त डरलाग्दो क्रान्ति हुनुपर्ने हो, यस्ता भ्रष्टाचारीहरूलाई माफ दिनु हुँदैन। र म यो कुरा चाहिँ म माननीय सिक्किमका मन्त्री महोदय, सिक्किमका माननीय मन्त्री महोदय हुनुहुन्छ, आरएमडीडी विभागका माननीय मन्त्री महोदयलाई म दुई हात जोडेर म जनताको तर्फबाट म बिरिङ, तारेथाङ, केराबारी, अम्बा, मामरिङ, कपुथाङ, ताजाका जनताको तर्फबाट म हात जोडेर मन्त्री महोदयलाई भन्दैछु, म विन्ती गर्दैछु कि यो चाहिँ भोलि भिजिलेन्स लाग्नुपर्छ, जनतालाई यसरी ढाँट्न पाइँदैन। आज 10 करोड 17 करोड रुपियाँ पैसा चाहिँ यसरी दुरुपयोग भएको छ, र यो करप्सन गर्ने को हो? को इन्जिनियर हुनुहुन्थ्यो, सरदार को हो हामी जान्दैनौँ, तर यसमा कानुनी कारवाही हुनुपर्छ, यहाँ भिजिलेन्स लाग्नुपर्छ, जनताले न्याय पाउनुपर्छ। भोलि हामी यसको लागि हामी क्रान्ति गर्छौँ, हामी चुप लागेर बस्नेवाला छैनौँ, किनभने हामीलाई आज हामी खोल्साको गुहे खोल्साको पानी खाँदैछौँ, तर यसरी करोडौँ रुपियाँ पैसा चाहिँ यसरी दुरुपयोग भएको छ, जनताको पैसा यसरी मिसयुज भएको छ, यो चाहिँ हामीलाई न्याय चाहियो। यहाँ सरकार आएको छ, परिवर्तन आएको छ सिक्किममा, हामीले यो परिवर्तन ल्याउनको लागि, व्यवस्था परिवर्तनको लागि हामीले नोकरी पनि त्याग्यौँ। रिटायर हुनुभन्दा 13 वर्ष अगाडि नोकरी छोड्ने एउटा व्यक्तिमा पनि हुँ, म एउटा शिक्षकको पेसामा काम गर्ने मान्छे हुँ। यो परिवर्तन ल्याउनको लागि मैले आफ्नो नोकरीलाई मैले तिलाञ्जली दिएँ, तर पनि हामीले न्याय पाउनुपर्छ। मन्त्री महोदयलाई मेरो विन्ती छ, अनुरोध छ, भोलि नै यो भिजिलेन्स लाग्नुपर्छ, एकदमै हामीलाई भिजिलेन्स चाहियो, यो यसको रिपोर्ट हामीलाई चाहियो, जनता मान्नेवाला छैनन्, र यस्तो अन्याय, यस्तो अत्याचार, यस्तो भ्रष्टाचार सिक्किममा सीमा नागेको छ, र यो भ्रष्टाचार आइन्दादेखि सिक्किममा नहोस्, र अगाडि गर्नेहरूलाई पनि के गर्नुपर्छ सरकारले, कानुनी कारवाही हुनुपर्छ। डिईको चिफ इन्जिनियर, इन्जिनियर साहबहरू, स्याक्टी साहबहरू सबैले यो कुरा चाहिँ हामीलाई जवाब दिनुपर्छ भन्दै म यो भिडियो मार्फत म यो अनुरोध गर्दैछु। तपाईँहरूले सबैजनाले हेर्नुहोस्, यो रिचु खोलामा छौँ हामी, यो जुन चाहिँ पानीको सोर्स भनेको यही खोला हो, र यो खोला यहाँका स्थानीय व्यक्तिहरूले भन्नुहुँदैछ यो 12 महिना यो पानी सुक्दैन, र यो पानी एकदमै दिगो छ, यो नसुक्ने खोला हो, तर कति कत्ता काम गरेको छ, यो खोला हो, खोलाले बर्खा ठुलो बाढ आउँछ लान्छ भन्ने जानी कत्ता काम गरेर यो सबै खोलाले यो सबै बगाएर लगेछ, यो चाहिँ कति रफ काम गरेको छ, यहाँ सिमेन्ट हालेकै छैन, कति घिनलाग्दो गरी काम गरेको छ, म यहाँ देखिरहेको छु, यस्तो हुन्छ खोलामा, कति कतिको सिमेन्ट हाल्नुपर्ने थियो, कति बालुवा हाल्नुपर्ने थियो, त्यसको त नियम याद छ त, यस्तो खालको केयरलेस काम गराइछ, सायद यहाँ कुनै इन्जिनियर पनि आइपुगेनन् होला यो ठाउँ हेर्नको लागि, आइपुगेको भए त यस्तो काम हुन्थ्यो र
र त्यसले गर्दाखेरि यस्तो खालको डिपार्टमेन्टल केयरलेस भएपछि कहिले जनताले न्याय पाउने? जनतालाई जहिले अन्याय जहिले अत्याचार। त्यसले गर्दाखेरि यो चाहिँ साह्रै चित्त नबुझ्दो कुरा भएको छ। यो खोला हो, खोलामा बर्खा त उर्लेर आउँछ, खोला यो ठाडो खोला हो, शक्तिशाली हुन्छ ठाडो खोला। भनेपछि यस्तो बिकामी मसला लगाएर यस्तो कच्चा काम गरेको छ, गरेपछि चाहिँ लान्छ त अन्त यो पानीको यसरी ड्याम बनाएको रहेछ, पानी यो यस्तो बनाएको रहेछ, यति यति यस्तो घिनलाग्दो हुन्छ, कहिले पानीको स्रोत यस्तो हुन्छ, यो उकिन आँटेको छ, यो सिमेन्ट हालेकै छैन, यस्तो खालको कच्चा काम गरेपछि कहिले चाहिँ यो हाम्रो पानी दिगो हुन्छ, कहिले बलियो हुन्छ? र यस्तो केयरलेस डिपार्टमेन्टले गरेपछि जनताले कहिले पनि न्याय पाउँदैनन्। र यो म दोहोऱ्याएर भन्दैछु घरि पनि यो विषयमा झट्टैभन्दा झट्टै भोलि नै भिजिलेन्स लाग्नुपर्छ यो मन्त्री साहेबलाई, आरएमडिडीका मिनिस्टर साहबलाई मेरो एकदमै हम्बल रिक्वेस्ट छ। म रिक्वेस्ट गर्दैछु, अनुरोध गर्दैछु, भोलि नै हजुरले फोन गरेर हुन्छ कि जसरी हुन्छ यो पानीमा भिजिलेन्स लाग्नुपर्छ। यहाँ धेरै कुराहरू छन्, यहाँ गरिबलाई गाउँमा झुटा आश्वासन दिएको छ, यो कुराहरू हामी राख्दै जान्छौँ, तपाईँहरूलाई यो हामी जानकारी गराउँदै जान्छौँ। तर यो पानीको चाहिँ एकदमै झट्टैभन्दा झट्टै हामीलाई न्याय चाहिन्छ। यत्रो बिग्न जनताको लागि 16-17 करोड पैसा आएको, यो चाहिँ यसरी मिसयुज भएको छ भने कहिले जनताले न्याय पाउने? जनता भने मरेको मरे, घरमा अहिले पानी खाने छैन, गाईलाई खोलिदिनुपर्ने हुन्छ, गाईलाई पानी दिनुपर्ने हुन्छ छैन, घर सफा गर्नुपर्ने हुन्छ छैन, टोइलेट जानुपर्ने हुन्छ टोइलेट जाने पानी छैन, मुख धुने पानी छैन, त्यहाँसम्म भएको छ जनताको अवस्था। तर आज यहाँ डिपार्टमेन्टको यहाँ मनपरी छ, भ्रष्टाचार छ, र यो पनि सहनु कहिले यो सहने कुरै होइन। अन्याय गर्नुभन्दा अन्याय सहनु अझै ठुलो पाप हो, त्यसले गर्दाखेरि हामी यो सहनेवाला छैनौँ। यो विषयमा यदि हामीले न्याय पाएनौँ भने, यदि हामीले चित्तबुझ्दो गरी हामीले न्याय पाएनौँ भने हामी क्रान्ति गर्छौँ, हामी आन्दोलन गर्छौँ, यो निश्चित हो। र यो यति नै हो यो कुरा, यो विषयमा मैले झट्टै नै न्याय पाउनुपर्छ, न्याय चाहियो हामीलाई। तपाईँले चाहिँ यो चाहिँ बोल्नुपर्छ कि एक नम्बरमा हामीलाई चाहिँ गरिब दुखीलाई चाहिँ पानी चाहियो चाहियो है। अब अर्को भिडियो पानी पिउनेलाई उपभोक्तालाई अन्याय भएको छ, तपाईँहरू भन्दा अझै गरिब दुखीलाई अझै अन्याय भएको छ, किनभने बिचरा आसमा उनीहरूको कल बनाएको होला घरमा है, कति जग्गा बनाएको छ होला, तर त्यो कलमा नयाँ पानी गएको छ र छैन है। त्यही म चाहिँ त्यही भन्न चाहन्छु कि तपाईँको बाबाको नाम? मेरो बाबाको नाम डम्बर सिंह गुरुङ डम्बर सिंह गुरुङ। तपाईँको शुभ नाम? मेरो नाम सचिन गुरुङ। अच्छा, तपाईँ यो गाउँलाई के भन्छ? यो ठेगाबुङ भन्छ, मतलब रिचु भन्छ भनौँ। अच्छा, रिचु है, यो गाउँकै नाम रिचु भन्छ है। अब यसो नि तपाईँहरूलाई चाहिँ पहिला यो पानी बनाउँदाखेरि चाहिँ डिपार्टमेन्टको अफिसरहरू आएर चाहिँ के आशा देखाएको थियो, के आश्वासन दिएको थियो? आश्वास के हो भने, यहाँबाट पानी लानुभन्दा अगाडि है हामीलाई एउटा काम दिन्छु भन्यो है, काम दिन्छु भने ठिक छ, काम दिन्छु भने बादमा ठिकै छ होइन। अब पाइप यत्रो पानी लानु त परसम्म मेरो जमिन पर्छ हजुर। अब उनीहरूले भन्यो त्यहाँ जमिनमा केही कसैले नदिँदाखेरि लु भाइ तपाईँले नै जमिन लिनुहोस्, तपाईँलाई अभियसली हामी डिपार्टमेन्टबाट एउटा नोकरी चाहिँ हामीलाई चाहिन्छै चाहिन्छ है, चाहिन्छै चाहिन्छ भनेर हामीलाई अहिले आशा देखायो। आशा देखाउँदाखेरि के हो भने, यत्रो हामीले जमिन पनि दियो आशाको कारणले गर्दा, हामीले नदिएको होइन, अगाडि पाइप लानु पनि दियो त्यसको आशाको कारणले गर्दाखेरि, अहिले हामीले ट्याङ्की पनि दियो। ट्याङ्की यो मामुलीको ट्याङ्की छैन, यहाँनिर त एउटा घर बनिन्छ, घर के 4-5 वटा घर जस्तो एउटा रुम बनिन्छ भने, अब यो त तपाईँहरूले देखिरहनु भएको छ, अब मिडिया सर आउनुहरू भएको छ, यसो देखिरहनु भएको छ, अन्याय कसलाई भएको छ? हामीलाई भन्दा अन्य अझै गरिब दुखीलाई भइरहेको होला, सबैलाई भएको छ, तपाईँलाई पनि भएको छ, किनभने तपाईँले यत्रो जमिनको मूल्य कहाँ पुगेको छ अहिले होइन। जमिन दिने मान्छे खेलाँची होइन, मामुली होइन, उहाँले समाज सेवाको लागि, अरूले परोपकारको लागि, अरूले पानी खाउन् भनेर यत्रो एउटा ठुलो घर हुने, एउटा ठुलो एरियाको भयङ्कर घर हुने एरिया जमिन दिनु भएको छ, त्यहाँदेखि अरू पनि तपाईँको जमिन बिग्रेको छ, बिग्रिने होइन, बिग्रिने अब यो लान्दा त फेरि बिग्रिन्छ नि त
अब फेरि वास पाइप जोड्नु छ फेरि बिग्रिन्छ अब यत्रो ट्याङ्की भयो यहाँ हेर्नुहोस् अस्ति फुटेर यत्रो बिग्रियो होइन अब यो पानी हालेर फुल बनाएर यो ट्याङ्की फेरि बन्यो बिग्रियो यहाँबाट अब रोडमा गोजाँदाखेरि सबैले कम्प्लेन गर्छ कसको ट्याङ्की हो कसको जमिन हो डिपार्टमेन्ट त अलग अलग होला एउटा यता यता पिडब्ल्यूले हेर्छ होला यो हेरेको आर्मी ड्युटीको हेर्छ होला डिपार्टमेन्टको अलग अलग भएकोले गर्दाखेरि पानी कसले छोड्यो रोडमा कहाँबाट पानी यति साह्रो हेरेसमेन्ट भइसक्यो हामीलाई तर यो पानी नचल्नु छ यो टक्कै पन्ध्र अब दस बाह्र वर्ष भयो यो काम स्टार्ट भएको बिचरा दस पन्ध्र वर्षमा त अहिलेको जन्मिने नानीहरूले पनि पानी खानु पाएको छैन म चाहिँ त्यही भन्छु गरिब दुखीलाई हामीले पनि बुझेर हामीले दिएको छ अम्मा मामिङ ताजा ताक्सिङ कहाँ कहाँसम्मको हामीले बुझेर त्यहाँ गरिब दुखी नानी होला भनेर हामीले एउटा ट्याङ्की बनाएर पानी दियो तर यो सक्सेसै छैन यी हेर्नुहोस् पाइपहरू फुस्किएर हो त्यहाँ पर बाटोतिर पाइप फुस्किएर लथालिथिङ्गै छ यसरी डिपार्टमेन्टले पनि हेरिदिनुहोस् तपाईँहरूले है अब गरिबको दुःख गरिबलाई नै थाहा हुन्छ अरूलाई त के थाहा हुन्छ है ठिकै छ कि अब यसरी तपाईँहरूलाई यसरी आशा देखाएको रहेछ होइन नोकरी दिने आश्वासन झुटा आश्वासन दिएर एउटा नराम्रो खालको धोका दिएको रहेछ है अब अर्को खालको धोका पनि यो प्रसङ्गमा म भन्दैछु मामरिङमा मेरो छिमेकी नारायण दाजु भन्छन् नेत्र कुमार प्रधान दाजुले पनि ट्याङ्की बनाएको पैसा चाहिँ 2,00,000 रुपियाँ पाउनु भएको छैन अरे उहाँले पनि अघि मलाई फोनबाट कम्प्लेन गर्नुभएको छ यो कुरा पनि भनिदिनुहोस् है सर मलाई पनि यसो अन्याय भएको छ मैले पनि यत्रो ट्याङ्की बनाएँ मामरिङको ट्याङ्की मैले बनाएको तर त्यसबाट चाहिँ मैले 2,00,000 रुपियाँ पैसा पनि पाएको छुइनँ भनेर उहाँले गुनासो गर्नुभयो र यत्रो करोडौँ रुपियाँ छ तर छैन पैसा पाएको छैन के गरेको छैन अनि पानी खानु पाएको छैन 10-15 वर्ष भयो अहिलेसम्म पानी छैन गाउँ बस्तीमा यो के गरेको डिपार्टमेन्टको यस्तै हो काम र यो कुराहरू चाहिँ अब प्रसङ्गै पछि हामीलाई टाउको तातेर आउँछ दिमाग तातेर आउँछ त्यसले गर्दाखेरि बेसी नभन्ने र यो कम्प्लेन मैले यो पनि सुनाउँदैछु हामीलाई जुन चाहिँ रिचु खोलाको पानी दिने प्लेसमा त्यहाँ नगरेर चाहिँ हामीलाई यो राते खोला अहिले हामी यो राते खोलामा छौँ यहाँ पुल मुनि छौँ र राते खोलाको पुल माथि देखिँदैछ र यो राते खोलाको पानी चाहिँ हामीलाई दिएको छ र यो पानी यति साह्रो सानो छ यति साह्रो कम्ती छ कि अम्बा मामरिङलाई दिँदाखेरि बिरिङ कारसङलाई छैन होइन बिरिङलाई छैन पुग्दैन बिरिङ केराबारीलाई पुग्दैन बिरिङ केराबारीलाई दिँदाखेरि अम्बा मामरिङलाई पुग्दैन अनि 16 करोडको पानी को अवस्था यस्तो छ जनताले पाउनु छैन पानी घरिको घरि माथि सरकारमा टेन्डर हुन्छ सेङ्सन हुन्छ पैसा अरबौँ करोडौँ रुपियाँ छुट्किन्छन् जनताले पाउनु छैन त्यसले गर्दाखेरि यो बडा दुःख लाग्दो कुरा छ र यहाँ हामीले यो राते खोलामा पानी एकदमै मैला छ एकदमै खानयोग्यको पानी छैन यहाँ तपाईँलाई हामीले देखाउँदैछौँ यो यस्तो दूषित पानी पिएर चाहिँ गाउँका जनता चाहिँ विभिन्न प्रकारका बिमारी हुनु विभिन्न प्रकार किसिमको रोग लाग्नु रोग व्याज लाग्नु लाग्दाखेरि चाहिँ यसको चाहिँ को जिम्मेवारी हुन्छ र यो के स्वच्छ भारत अभियान भनेको के हो त्यो स्वच्छ भारत अभियान भनेको माथिका ठुल्ठुलाहरूले मात्रै त्यो मिडियामा मात्रै गर्ने पेपरमा मात्रै लेख्ने हो कि गाउँमा जनतालाई व्यवहारमा गरिने कुरा हो र यो कुरा एकदमै गहिरो छ र यो मैला पानी खुवाएको जिम्मेवारी को हुन्छ जनतालाई कृषकहरूलाई जनताहरूलाई गाउँमा बस्ने सिधा सोधा मान्छेहरूलाई यस्तो फोहोरी पानी खुवाउनुमा यो कसको जिम्मेवारी हो यो कसको गल्ती हो यसको जिम्मेवारी कसले हुने कसले लिने यो कुरा एकदमै गहिरो छ
र त्यस कारणले गर्दाखेरि हेर्नुहोस् यहाँनिर घरको मैला फ्याँकेको छ, घर बढारेको, घर सफा गरेको, हाम्रो पिउने पानीको सोर्समा चाहिँ यो राते खोलामा चाहिँ मैला फ्याँकेको छ, कुखुरा मारेको भुत्ला फ्याँकेको छ, यहाँनिर बोतलहरू फ्याँकेको छ, रक्सीको बोतलहरू फ्याँकेको छ, पानीको बोतलहरू फ्याँकेको छ, दुनियाँभरका फोहोर मैला, सायद मान्छेहरू यहाँ आएर टट्टी पनि गर्छन् होला, किन गर्दैनन्, त्यति गरेपछि टट्टी पनि गर्छन्, त्यो टट्टीको पानी हामीले खानु पर्दैछ भने आज स्वच्छ भारत अभियान भनेको के हो, यसको अर्थ के, माथि हाई लेभलमा मात्रै हुन्छ, गाउँबस्तीमा पब्लिकलाई लाग्दैन, स्वच्छ भारत अभियानले भेट्दैन, हामी गाउँका जनता मर्नु, बिमारी भएर मर्नु, हामी रोगका विभिन्न बिमारका शिकार बन्नु, र यो बडो दुःख लागेको कुरा छ, यो चित्त नबुझ्ने कुरा हो, त्यसले गर्दाखेरि यो कुराको दोषीलाई यो हामीलाई मैला पानी खुवाउने यसको जिम्मेवारी को हुनुपर्ने हो, र यो पानीमा करप्सन, यो यत्रो 16 करोड 17 करोड पैसा आउँदा पनि जनताले पानी पिउन नपाउनु, पैसा चाहिँ सरकारबाट छुटिएको छुटिएकै छ, जनताको लागि भाग लागेको लागेकै छ, तर तर जनताले पाउँदै पाउँदैन, त्यो बिचमा हराउँछ, र यस्तो खालको यो चाहिँ एकदमै बडा दोषी यो गल्ती दुःख लाग्ने कुरा सहन नसक्ने कुरा हो, त्यस कारणले गर्दाखेरि दोषीलाई झट्टै कार्यवाही गरिनुपर्छ, दोषी को को छन् डिपार्टमेन्टको मान्छेहरू होला, को को छन् दोषी हामी जान्दैनौँ, दोषीलाई कार्यवाही हुनुपर्छ, हामीलाई स्वच्छ पानी अब एक महिनाभित्रमा हामीलाई प्रशस्त मात्रामा प्रत्येकका घर घरमा स्वच्छ पानी चाहिन्छ, अब हामी खोल्साको पानी खानेवाला छैनौँ, यस्तो फोहोरी पानी खानेवाला छैनौँ, अब किनभने सरकारले हाम्रो लागि करोडौँ करोड रुपियाँको बजेट छुट्याएको छ, आजभन्दा 10-12 वर्ष अगाडि छुट्याएको छ, तर पनि आज हामीले जहिल्यै हामीले मैला पानी खानुपर्ने यो क्यासनको अन्याय हो, र यो बडो दुःख लाग्दो कुरा छ, त्यसले गर्दाखेरि यो फोहोर मैला र यो विषयमा म जनताले अब सरकारलाई अल्टिमेटम दिँदैछन्, डिपार्टमेन्टलाई एक महिनाको अल्टिमेटम दिँदैछन्, र एक महिनाको अल्टिमेटममा एक महिनाभित्रमा जनताले स्वच्छ पानी प्रशस्त मात्रामा त्यत्रो कति करोड रुपियाँ छुटिएको थियो, 10 करोडदेखि लिएर एबमा गएको चाहिँ 16-17 करोड पुगेको छ भनेदेखि त्यति करोडको पानी चाहिँ जनताले पाउनुपर्छ, एकदमै पाउनुपर्छ, एक महिनाभित्रमा पाउनुपर्छ, यदि पाइ नपाएको खण्डमा जनताले अब छोड्नेवाला छैनन्, किनभने कहाँसम्मको करप्सन भएको रहेछ, जनताले आज कहाँसम्म मारेको छ, यो कुरा चाहिँ आज छर्लङ्ग भएको छ, र मन्त्री महोदयलाई, मुख्यमन्त्री साहबलाई, आरएमडीका शक्ति महोदयलाई, आरएमडीका माननीय मन्त्री महोदयलाई मेरो यो विन्ती छ, यो जनताको आवाज हो, हामीलाई एक महिनामा पानी जस्ताको तस्तै प्रशस्त मात्रामा 16 करोडको पानी जनतालाई चाहिन्छ भन्दै म आज म यहाँबाट बिदा दिन चाहन्छु, धन्यवाद।